नमस्कार, खेलकुद धमाकामा तपाईलाई स्वागत छ। सबैभन्दा पहिला त धेरै बधाई छ। नेपालले आइतबार भएको युएई विरुद्धको खेलमा जित हासिल गर्न सफल भएको छ। नेपालले एकदमै नाटकीय रूपमा जम्मा 1 रनको फरकमा जित आफ्नो पोल्टामा पार्न सफल भयो, जसमा आसिफको अर्धशतकपछि दिपेन्द्र सिंह एरीको बलिङ र फिल्डिङमा नेपालले युएई माथि शानदार जित निकाल्न सफल भएको हो। अझ भनौं, ओमानमा यसअघि भएको युएई र नेपालको कुनै पनि भेटमा नेपालले युएईलाई हराउन सकेको थिएन। यो जितसँगै आफ्नो सम्पूर्ण हारको बदला लिएको छ नेपालले युएईसँग। आजको बसाइमा हामी यस रोमाञ्चक जितको चर्चा त गर्ने नै छौं, साथै अब यसपछिको नेपालको प्रदर्शन र विश्वकप खेल्ने सम्भावना कति बलियो बन्यो भन्ने विषयमा पनि चर्चा रहनेछ आजको बसाइमा। अनि टिमको जितसँगै छोपिएको कमजोरी र खेलाडीहरूको तालमेलको विषयमा पनि कुरा गर्नेछौं। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि हाम्रो च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ र यस भिडियोलाई अन्तिमसम्म हेरेर के कस्तो लाग्छ एउटा सानो लाइक गरिदिन पनि नबिर्सिनुहोला। आउनुस् अब लागौं मुख्य प्रसङ्गतिरै। नेपाली क्रिकेट टोलीले ओमानमा युएई विरुद्ध टी20 अन्तर्राष्ट्रिय क्रिकेट खेल्दा यसअघि सधैँ हार नै बेहोरेको थियो। दिपेन्द्र सिंह एरीले शानदार बलिङ प्रदर्शन गरेपछि ओमानी भूमिमा युएई विरुद्ध लगातार 3 खेलको हारको श्रृङ्खला टुङ्ग्याउँदै टी20 विश्वकप एसिया एन्ड इएपी छनौटको सुपर 6 मा 1 रनको रोमाञ्चक जित हात पारेको छ। अल अमेरत ग्राउन्डमा कप्तान रोहित कुमार पौडेलले टस जितेपछि नेपालले ओपनर आसिफ शेखको अर्धशतकमा 6 विकेट गुमाएर 140 रन बनाएको थियो। 141 रनको लक्ष्य पछाएको युएईले 20 ओभरमा 9 विकेट गुमाएर 139 रन बनाएपछि नेपालले हार नजिक पुगेर जित निकाल्यो। रोमाञ्चक जितपछि नेपालका कप्तान रोहित पौडेलले 15-20 रन थोरै भए पनि बलिङमा पुनरागमन गर्दा जित सम्भव भएको बताएका छन्। रोहित भन्छन् 140 रन बोर्डमा पर्याप्त थिएन, हामीले 160-170 रन बनाउनु पर्ने थियो, तर उनीहरूले लास्ट 10 ओभरमा राम्रो बलिङ गरे, क्रेडिट उनीहरूलाई जान्छ, तर अन्तिममा हामी विनिङ साइडमा रह्यौं, रोहितले पोस्ट म्याचमा भने। विश्वास सधैँ थियो, हामी 1 विकेट हेरिरहेका थियौं, जब हामीले अलिसानको विकेट लियौं हामीलाई थाहा थियो अब खेलमा फर्कन सकिन्छ। टी20 खेलमा 1 रनको जित हार निकै रोचक हुने गर्छ। जुन जित आइतबार नेपालको पक्षमा रह्यो त्यसमा दिपेन्द्र सिंह एरी अर्थात् टाइगरले शानदार प्रदर्शन गरे। ब्याटिङमा 1 रनमै आउट भए पनि बलिङ र फिल्डिङमा भने उनले जबरजस्त प्रदर्शन गरे। 4 ओभरमा 22 रन खर्चेर 3 विकेट लिएका उनले 1 रन आउट पनि गरे। रोहितले दिपेन्द्रको निकै तारिफ पनि गरेका छन्। यसबीचमा दिपेन्द्रको प्रदर्शन बारे कप्तान रोहित पौडेल भन्छन्, यदि तपाईसँग दिपेन्द्र सिंह एरी छ भने अरू कोही पनि चाहिँदैन। दिपेन्द्रले रन नबनाए पनि बलिङ र रनआउटबाट योगदान गर्छन्, उनी एक फुल प्याकेज नै हुन् भन्दा फरक पर्दैन, रोहित पौडेल भन्छन्। सुपर 6 मा युएईलाई हराएपछि नेपालले र घरेलु टोली ओमानले समान 4 अङ्क जोडेका छन् र अर्को वर्ष भारत र श्रीलङ्कामा हुने टी20 विश्वकपका लागि 1 खुड्किलो अगाडि बढाएको छ। एसोसिएट क्रिकेटमा एल क्लासिकोको रूपमा चर्चा पाएको नेपाल र युएई बीच आइतबारको खेल पनि त्यस्तै रह्यो। खेल प्रतिस्पर्धात्मक मात्र भएन, फिनिसिङ पनि निकै रोमाञ्चक रह्यो। दुवै टिमका एक खेलाडीले अर्धशतक प्रहार गरे। पहिलो इनिङमा नेपालका आसिफ शेखले 47 बलमा 51 रन बनाएका थिए। त्यस्तै युएईले उत्कृष्ट बलिङ गरेको थियो। 6 बलरहरूले 1-1 विकेट लिए। त्यसपछि दोस्रो इनिङमा युएईका अलिसान सराफुले अर्धशतक प्रहार गरे। उनले 40 बलमा 3 चौका र 5 छक्का प्रहार गर्दै 58 रन बनाएका थिए। युएई कुनै समय 83-1 को अवस्थामा थियो। सोमपालले कप्तान मोहम्मद वासिमलाई 1 रनमै आउट गरेका थिए, तर त्यसपछि खेलका नायक हुने पालो आयो दिपेन्द्रको। दिपेन्द्रले नै सराफु र जोन्थान फिगीको 81 रनको साझेदारी तोडेका हुन्। उनले 12औं ओभरमा फिगीलाई आउट गर्दै पहिलो विकेटसम्म लिएका थिए। त्यसपछि 14औं ओभरमा दिपेन्द्रले सराफुको महत्त्वपूर्ण विकेट लिए। अर्धशतक बनाउँदै युएईको इनिङ सम्हालेका सराफुलाई दिपेन्द्रले बोल्ड गर्दै खेललाई नेपालतिर ढल्काएका हुन्। त्यसपछि गुल्सनले 15औं ओभरमा हर्षित कौशिकलाई आउट गरे। सन्दीप लामिछानेले बलिङ गरेको 16औं ओभरमा नेपालले 2 विकेट लियो। सन्दीपको बलिङमा दिपेन्द्रले नै राहुल चोपडालाई रनआउट गरे भने सन्दीपले बसिल हमिदलाई बोल्ड गरे। त्यसपछि खेलको क्लाइमेक्स अन्तिम ओभरमा देखियो। युएई जितको नजिक थियो। क्रिजमा सेट ब्याटर ध्रुव पारासेट थिए।
तर अन्तिम ओभरको नायक भने दिपेन्द्र सिंह एरी बने। अन्तिम ओभरमा युएईलाई जितका लागि 10 रन चाहिएको अवस्थामा कप्तान रोहितले बल दिपेन्द्रलाई थमाए। खेलको अन्तिम ओभरमा बलिङ गरेका उनले 10 रन डिफेन्ड गरे। जाहिद अलीले पहिलो बलमा सिंगल लिएर पारासारलाई स्ट्राइक दिए। दोस्रो बल डट खेलेका पारासारले तेस्रो बलमा दिपेन्द्रलाई छक्का प्रहार गरेपछि युएई 138 रन बनाउँदै जितको निकै नजिक पुगेको थियो। तर अन्तिम 3 बलको कथा अर्कै थियो। चौथो बलमा दिपेन्द्रले पारासारलाई सन्दीप जोराबाट लङ अनमा क्याच आउट गराए। त्यसपछिको 5औं बलको कथा त अझै निकै रोचक छ। 2 रन लिने चक्करमा रहेका युएईका ब्याटर दोस्रो रन लिने क्रममा हैदर अली रन आउट भए। तर पहिलो बलमै सर्ट रहेपछि युएईले 1 रन पनि पाएन। 3 बलमा 3 रन आवश्यक रहेको युएईले अब अन्तिम बलमा 3 रन जोड्नुपर्ने अवस्था आयो। यस्तोमा जुनैद सिद्दिकीले 1 रन लिए पनि दोस्रो रन लिने क्रममा जाहिद अली पनि रन आउट भए। युएईका कप्तान मोहम्मद वासिमले 1 रन सर्ट हुँदा खेलमा घाटा लागेको बताए। यस्तै उनले अब आउने खेलमा अझ बलियो भएर आउने पनि बताएका छन्। दर्शकवृन्द, यो जितसँगै नेपालले अब आफ्नो खातामा थप 2 अङ्क जोड्न सफल भएको छ। अब नेपालसँग जम्मा जम्मी 4 अङ्क रहेको छ। तर यो जितसँगै नेपाली टोलीमा देखिएका केही कमजोरीहरू पनि नजरअन्दाज गर्न भने पक्कै सकिँदैन। जस्तै कुशल मल्लको ब्याटिङ। यति धेरै मौका पाउँदा पनि आखिर किन मल्लले आफू अनुकूलको प्रदर्शन देखाउन सकिरहेका छैनन्? अझै कति कुर्नुपर्ने हो उनको ब्याटबाट रन आउन? हामीले देखेको कुशल मल्ल यही हुन् त? पक्कै पनि होइनन्। त्यसैमाथि एकपटक टिमबाट बाहिरिएर पुनरागमन गरेका मल्लले अवसर भनेको के हो मजाले बुझ्नुपर्ने हो। तर खोइ त प्रदर्शन। आउने बित्तिकै प्रशिक्षक स्टुअर्ट लले भनेका थिए, चाहे जतिसुकै ठूलो नाम किन नहोस्, जसको प्रदर्शन राम्रो हुँदैन त्यो टिमबाट आउट हुन्छ। अब मल्ल बारे पनि सोच्नुपर्ने बेला सकेको छ। बलिङ ब्याटिङ दुवैतिर प्रभाव पार्न सक्ने खेलाडीहरू बेन्चमा छन्। जस्तै आरिफ, आदिल अनि करण। उनीहरूलाई प्रतिस्थापन गर्नुपर्ने जरुरी देखिन्छ प्लेइङ 11 मा। त्यस्तै युएईसँगको ब्याटिङमा सुरुवात राम्रो पाएको नेपाल कहाँबाट डगमगायो यता विचार गर्नुपर्ने देखिएको छ। मध्य इनिङपछि गुलसन बाहेक अरूबाट लामो शट आउनै सकेन। यदि यसरी नै ब्याटिङ फितलो हुने हो भने सधैँ बलिङले टिमलाई बचाउन सक्दैन। यो एसोसिएट वा त्योभन्दा साना टिमहरूसँगको खेल हो। नबिर्सौं, विश्वकपमा आउने टिमहरू यी भन्दा निकै बलिया हुनेछन् र धेरै अनुभवी पनि। त्यतिबेला यतिको प्रदर्शन निकै फितलो लाग्नेछ र हारतर्फ उन्मुख गराउनेछ टिमलाई। त्यसैले बेलैमा यस्ता कमजोरीहरूमा काम गरेर नेपालको बलियो टिम विश्वकप खेलेको हेर्ने सम्पूर्ण नेपाली क्रिकेट समर्थकहरूको सपना नेपाल क्रिकेट टिमले पूरा गर्नेछ भन्नेमा हामी विश्वस्त छौं। तपाई पनि आफ्नो मनमा लागेका जुनसुकै धारणाहरू छन् भने पनि तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। यदि आइतबारको खेल तपाईले हेर्नु भएको थियो भने तपाईलाई समग्र रूपमा खेल कस्तो लाग्यो त्यो पनि उल्लेख गर्नुहोला तलको कमेन्ट बक्समा। अब आज बेलुकाको खेलमा नेपालले कतारको सामना गर्नेछ। कतारलाई पनि नेपालले हराउन सफल रहोस्, नेपाललाई अग्रिम शुभकामना छ। तपाई पनि आफ्नो शुभकामना व्यक्त गर्दै गर्नुहोला। यो भिडियो के कस्तो लाग्यो एउटा सानो लाइक थिच्न नबिर्सिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीसँग जोडिन पनि नबिर्सिनुहोला। अहिलेको यो बसाइबाट भने छुट्टिन्छौं, फेरि आउनेछौं अर्को अपडेट लिएर। त्यतिन्जेल तपाईको हरेक समय शुभ रहोस्। नमस्कार।